नेकपा माओवादी केन्द्रका प्रवक्ता समेत रहेका कृष्णबहादुर महराले सो बैठकको निर्णय सार्वजनिक गर्दै भन्नुभयो, यथास्थितिमा पारित गरिने छैन, परिमार्जन गरेर मात्र पारित गरिनेछ र राष्ट्रिय सहमति बनाएर मात्र पारित गरिनेछ भनेर भन्नुभएको छ। यो नौटंकी किन गरिरहनुहुन्छ? कमसे कम कमरेड वामदेव गौतमले विज्ञप्ति मार्फत भनेको जसरी फिर्ता लैजानु श्रेयस्कर हुनेछ भनेर बोल्न तपाईहरुलाई किन साहस भइरहेको छैन? एमसीसी सम्झौतालाई परिमार्जन गर्न सकिदैन, त्यसमा संशोधन गर्न सकिदैन भनेर अमेरिकाले स्पष्ट जवाब दिइसकेको छ नि त। अमेरिकाले त्यति जवाब दिइसकेपछि त्यसो भए यदि संशोधन हुँदैन भने यो सम्झौता फिर्ता लैजानुस् भनेर निर्णय गर्न सकिदैन। गोलमटोलको भाषा किन प्रयोग गर्ने? किन जनतालाई फेरि पनि भ्रममा राख्ने? भ्रमबाट जनतालाई मुक्त गराउन सबभन्दा पहिले नेताहरू भ्रममुक्त हुनुस्। अमेरिकासँग तत्कालीन सरकारले गरेको यो सम्झौता ठीक छ भनिरहनु भएको छ प्रचण्डले। त्यो सम्झौतामा कुनै त्रुटि छैनन् भनेर वकालत गरिरहनु भएको छ अझै पनि। अनि परिमार्जनका कुरा गर्नुहुन्छ, अमेरिकाले परिमार्जन गरिदैन भनिसकेको छ। त्यसो भएपछि यो सम्झौता फिर्ता गर्नुको विकल्प के छ? नमस्कार, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 170 श्रृङ्खलामा म उपस्थित भएको छु। आज एमसीसी सम्झौता बारेमा विशेष महत्त्वपूर्ण चर्चा, एमसीसी फिर्ता लैजान अनुरोध गर्दै नेकपा एकीकृत अभियानका संयोजक तथा राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले विज्ञप्ति जारी गर्नुभएको छ। वामदेव गौतमको विज्ञप्तिले निश्चित रूपमा अर्थ राख्छ भन्ने मान्यता सबैले गरेका छन्। वामदेव गौतमको विज्ञप्तिले आशा पलाएको छ। यसैबीच अमेरिका र चीनले जलवायु परिवर्तनले पारिरहेको प्रभावलाई रोक्न र यसको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न सहकार्य गर्ने भनेर संयुक्त विज्ञप्ति जारी गरेका छन्। यो अमेरिका र चीनले संयुक्त विज्ञप्ति जारी गर्नु भनेको संसारलाई युद्धको आतंकबाट मुक्त गर्न यी दुवै देशले सन्देश दिइरहेको अर्थमा पनि लिन सकिन्छ। दुई देशबीचको द्वन्द्वले, दुई देशबीचको युद्धको मानसिकताले नेपाल जस्ता छिमेकी देशहरू जहाँबाट चीनलाई निशाना बनाउने योजनाका साथ अमेरिकाले नेपालमा एमसीसी सम्झौता बाध्यात्मक रूपमा गराउन खोजिरहेको छ र त्यो सम्झौता गराइसकेपछि नेपालमा युद्धभूमिको आश्रयस्थल बनाएर यहाँबाट चीनका विरुद्ध गतिविधि गर्ने अमेरिकाको योजना रहेको स्पष्ट भइरहेको छ। यो अवस्थामा वामदेव गौतमले विज्ञप्ति जारी गर्नु भएपछि त्यो विज्ञप्तिको महत्त्व निश्चित रूपमा बढेको छ। विज्ञप्तिमा वामदेव गौतमले भन्नुभएको छ, एमसीसी फिर्ता लैजानु श्रेयस्कर। उहाँले भन्नुभएको छ विज्ञप्तिमा, एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन गरिबी विरुद्ध भइरहेको लडाईँमा नेतृत्व गर्नका निम्ति भनेर संयुक्त राज्य अमेरिकाले एक नयाँ र स्वतन्त्र विदेश सहायता संस्थाको नाममा अगाडि सारेको परियोजना हो। तत्कालीन नेपाल सरकारको अनुरोधमा 14 सेप्टेम्बर 2017मा नेपाल सरकार र एमसीसीका बीच भएको सम्झौतापछि नेपाल पनि यो परियोजनामा सामेल भयो। सम्झौता बमोजिम नेपाल सरकारले परियोजनामा आवश्यक रकम लगानी गरेको छ। त्यस बमोजिम नेपालमा एमसीसी परियोजना नेपाल सरकार र अमेरिकी सरकारको संयुक्त लगानीको परियोजना भएको छ। सम्झौता र सहमति सार्वजनिक हुँदासाथ यसमा रहेका कतिपय प्रावधान र शर्तहरूका कारण नेपालका प्रमुख राजनीतिक पार्टीहरूका बीच गम्भीर विवाद सुरु भयो। स्वाभाविक रूपमा जनमत पनि गम्भीर रूपमा विभाजित भएर प्रकट हुन थाल्यो। केही राजनीतिक पार्टीहरूले आवश्यक संशोधन गरेर स्वीकार गर्ने
बीचको बाटो अवलम्बन गर्ने प्रस्ताव राखे पनि त्यो लागू हुन सकेन र अहिले लागू हुने सम्भावना झन न्यून हुँदै गएको छ। नेपाल र संयुक्त राज्य अमेरिका बीच सन् 1947 मा दौत्य सम्बन्ध कायम भएदेखि आजसम्म घनिष्ठ मित्रतापूर्ण सम्बन्ध रहिआएको छ। त्यस बेलादेखि आजसम्म दुई मुलुकको मित्रतामा कहिल्यै विवाद र समस्या देखिएन। नेपाल प्राकृतिक रूपमा नै दुई महाशक्ति मुलुकहरू चीन र भारतका बीच अत्यन्त कुशलतापूर्वक सफल सम्बन्ध कायम गर्दै विकास भइरहेको मुलुक हो। त्यस बेलादेखि नै संयुक्त राज्य अमेरिकासँगको मित्रतापूर्ण सम्बन्धले नेपालको विकासका लागि अर्को आयाम थपिएको महसुस नेपाली जनताले गर्दै आएका छन्। तर एमसीसीसँग गरिएको सम्झौतापछि नेपाली जनताले अमेरिकाप्रति गम्भीर आशंका व्यक्त गरिरहेका छन्। यो सम्झौताले नेपालका छिमेकी मुलुकहरूसँग सम्बन्ध बिग्रने पो हो कि भन्ने शंका व्यक्त भइरहेको देखिन्छ। सम्झौता कार्यान्वयनबाट नेपालको स्वतन्त्रता र सार्वभौमिकतामा आँच पुग्ने शंका गर्न थालिएको छ। उपरोक्त अवस्थालाई मध्यनजर गर्दै अहिले आएको एमसीसी परियोजनाले नेपालको हितभन्दा पनि जनमतको विभाजनका कारण गम्भीर अहित हुने अवस्था सिर्जना हुने देखिएको छ। नेपालमा अहिलेको जटिल अवस्थामा जुन सरकार बनेको छ र जस्तो अवस्थामा संसद रहेको छ, नेपाल सरकारले र संसदले पनि अनुमोदन गर्न सक्ने अवस्था देखिन्न। यस्तो अवस्थामा म नेपाल सरकार र संयुक्त राज्य अमेरिकी सरकार समक्ष एमसीसी सम्झौता फिर्ता गर्न विनम्र अनुरोध गर्दछु। यो अवस्थालाई मध्यनजर गर्दै एकपक्षीय रूपमा भए पनि मित्र राष्ट्र संयुक्त राज्य अमेरिकी सरकारलाई एमसीसी परियोजना फिर्ता लगेर नेपालको हित प्रवर्धन गर्न विनम्र अनुरोध गर्दछु। 24 कार्तिक 2018 वामदेव गौतम संयोजक, नेकपा एकता राष्ट्रिय अभियान तथा राष्ट्रिय सभा सदस्य। वामदेव गौतमको यो विज्ञप्तिले निश्चित रूपमा संसदबाट एमसीसी सम्झौता पारित गर्न तत्पर रहेका संसदका राजनीतिक दलका नेताहरूलाई सचेत बनाउन मार्ग प्रशस्त गरेको छ। वामदेव गौतमले यो सम्झौता फिर्ता गराउन अत्यन्त शालीनतापूर्ण शब्दहरू प्रयोग गरेर अत्यन्त संयमताका साथ अमेरिकालाई अनुरोध गर्नुभएको छ। सकेसम्म अमेरिका र नेपाल दुवै देशले सहमति गरेर यदि सहमति बन्न सक्दैन भने एकतर्फी रूपमा अमेरिकाले मात्र भए पनि यो सम्झौता फिर्ता गरेको घोषणा गर्न सबभन्दा उपयुक्त हुने सुझाव वामदेव गौतमले दिनुभएको छ। वामदेव गौतमले यस्तो सुझाव दिइरहँदा यसअघि सम्पन्न भएको नेकपा माओवादी केन्द्रको शीर्ष नेताहरूको बैठकमा एमसीसी सम्झौता यथास्थितिमा पास गर्न नसकिने, यसलाई संशोधन गरेर मात्र, यसलाई परिमार्जन गरेर मात्र संसदबाट पास गर्न सकिने भन्ने निर्णय भएको छ। यो निर्णय माओवादी केन्द्रको बैठकबाट हुनुभन्दा पहिले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका सभापति र अध्यक्ष दुवैले संयुक्त रूपमा दस्तखत गरेर अमेरिकालाई प्रतिबद्धता पत्र पठाइएको भनेर शेरबहादुर देउवाबाट सार्वजनिक भए लगत्तै प्रचण्डले त्यसको खण्डन गर्नुभएको थियो र प्रतिक्रियामा उहाँले भन्नुभएको थियो यथास्थितिमा पास गर्ने भनेर त्यस्तो पत्राचार भएको होइन। स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले पनि मैले त त्यस्तो भनेको होइन भनेर आफ्नो भनाइको खण्डन गर्नुभएको छ भनेर प्रचण्डले भन्नुभएको थियो। साथै प्रचण्डले त्यतिबेला के पनि खुलासा गर्नुभएको थियो भने प्रारम्भमा एमसीसी सम्झौता गर्दाखेरि कुनै विवादित बुँदाहरू त्यसमा लेखिएका छैनन् भनेर भन्नुभएको छ र उहाँले के भन्नुभएको छ भने पछि एमसीसी सम्झौतामा के थपिए ती चाहिँ त्रुटिपूर्ण छन्, ती चाहिँ संशोधन गरिनुपर्छ भनेर भन्नुभएको छ। यो प्रचण्डजीमा रहेको भ्रम हो अथवा प्रचण्डजीले अरूलाई भ्रम सृजना गर्न खोज्नु भएको छ, अरूलाई ढाँट्न खोज्नु भएको छ। ढाँट्न माहिर र अरूलाई भ्रम सृजना गर्नमा माहिर कमरेड प्रचण्डलाई एउटा सचेत बनाउन के जरुरी छ भने उहाँले जहिले पनि ढाँट्ने प्रवृत्तिबाट बाहिर आउनुहोस्। एमसीसी सम्झौताको
प्रारम्भिक दस्तावेज के हो? सम्झौताको प्रारम्भिक दस्तावेज भनेको यही दस्तावेज हो जुन दस्तावेजमा नेपालको कानुन, नेपाल र अमेरिका बीच सम्पन्न भएको एमसीसी सम्झौताका बीचमा कार्यान्वयनका क्रममा यदि विवाद उत्पन्न भएमा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन्। यो कुरा एमसीसी सम्झौताको प्रारम्भिक दस्तावेज हो कि होइन? सम्झौताको प्रारम्भमा लेखिएको बुँदा हो कि होइन? यो नेपालमा कुनै पनि योजना परियोजना तर्जुमा गर्दा भारत सरकारको सहमति लिनुपर्नेछ। यो सम्झौतामा पहिल्यै लेखिएको हो कि थपिएको हो? प्रचण्डले यसको जवाफ दिन सक्नुपर्छ। अनि एमसीसी सम्झौता मातहतबाट उत्पादित विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गरिनेछ भन्ने पहिल्यै सम्झौता गर्दा लेखिएको हो कि पछि थपिएको हो? अनि एमसीसी सम्झौता मातहतमा रहेका सबै बौद्धिक सम्पत्ति अमेरिकाको स्वामित्वमा रहनेछन् भनेर सम्झौता गर्दाकै अवस्थामा लेखिएको हो कि पछि थपिएको हो? कमरेड प्रचण्डमा यदि भ्रम छ भने भ्रमबाट मुक्त हुनुहोस्। तपाईँ भ्रमबाट मुक्त हुनुभयो भने अरूलाई पनि भ्रममा राख्न तपाईलाई त्यस्तो ऊर्जा आउने छैन। तपाईमा धेरै ऊर्जा आएको छ अरूलाई भ्रममा राख्न, आफू पनि भ्रममा पर्न। 10 वर्षे जनयुद्धमा के भ्रम दिनुभयो, के नौटंकी गर्नुभयो, 17,000 नेपाली जनताको रगत बगाउन त्यही भ्रम बाँडेरै बाध्य बनाउनु भयो। ती बाँडेका भ्रमहरू आज तपाईले सब लात हानेर छोडिदिनु भयो। जनताको रगतको मूल्य खोइ 17,000 जनताको रगत किन बगेको हो? तपाईलाई पूर्व राजा ज्ञानेन्द्रको ठाउँमा पुर्याउनको लागि, त्यही सामन्तको नायक बनाउनको निम्ति, भारतीय र अमेरिकी विदेशी साम्राज्यवादीहरूको दलाल बनाउनको निम्ति तपाईलाई त्यो ठाउँमा पुर्याइएको थियो। त्यस्तो भ्रम तपाईले नेपाली जनतामा बाँड्नुभयो, जुन भ्रमका कारणबाट तपाईँ त्यो ठाउँमा पुगिरहनु भएको छ। अझै पनि जनतामा भ्रम सिर्जना गर्ने काम गरिरहनु भएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता समेत रहेका कृष्णबहादुर महराले सो बैठकको निर्णय सार्वजनिक गर्दै भन्नुभयो, यथास्थितिमा पारित गरिने छैन, परिमार्जन गरेर मात्र पारित गरिनेछ र राष्ट्रिय सहमति बनाएर मात्र पारित गरिनेछ भनेर भन्नुभएको छ। यो नौटंकी किन गरिरहनुहुन्छ? कमसे कम कमरेड वामदेव गौतमले विज्ञप्ति मार्फत भनेको जसरी फिर्ता लैजानु श्रेयस्कर हुनेछ भनेर बोल्न तपाईहरूलाई किन साहस भइरहेको छैन? एमसीसी सम्झौतालाई परिमार्जन गर्न सकिँदैन, त्यसमा संशोधन गर्न सकिँदैन भनेर अमेरिकाले स्पष्ट जवाब दिइसकेको छ नि त। अमेरिकाले त्यति जवाब दिइसकेपछि त्यसो भए यदि संशोधन हुँदैन भने यो सम्झौता फिर्ता लैजानुस् भनेर निर्णय गर्न सकिँदैन। गोलमटोलको भाषा किन प्रयोग गर्ने? किन जनतालाई फेरि पनि भ्रममा राख्ने? भ्रमबाट जनतालाई मुक्त गराउन सबभन्दा पहिले नेताहरू भ्रम मुक्त हुनुस्। अमेरिकासँग तत्कालीन सरकारले गरेको यो सम्झौता ठीक छ भनिरहनु भएको छ प्रचण्डले। त्यो सम्झौतामा कुनै त्रुटि छैनन् भनेर वकालत गरिरहनु भएको छ अझै पनि। अनि परिमार्जनका कुरा गर्नुहुन्छ, अमेरिकाले परिमार्जन गरिँदैन भनिसकेको छ। त्यसो भएपछि यो सम्झौता फिर्ता गर्नुको विकल्प के छ? बुद्धिमानीपूर्वक यो सम्झौतालाई विदा गर्नु नै श्रेयस्कर हुन्छ। अनावश्यक रूपमा अमेरिकासँग द्वन्द्वको वातावरण किन सृजना गर्ने? अहिले चीन र अमेरिकाले जलवायु परिवर्तनमा देखा परिरहेको दुष्प्रभावलाई रोक्न सहमति जनाइरहेका छन्। संयुक्त विज्ञप्ति, महाशक्ति राष्ट्रहरू बीचबाट संयुक्त विज्ञप्ति आउनु भनेको युद्धको वातावरणबाट बाहिर निस्किन यी दुवै मुलुकका राष्ट्राध्यक्षहरू तयार छन् भन्ने कुराको यो संकेत हो। यी दुवै मुलुकले युद्धको मानसिकताबाट बाहिर आउन साथ यस्ता एमसीसी सम्झौता जस्ता नेपाललाई उपनिवेश बनाउने, नेपाललाई युद्धभूमि बनाउने, नेपालको जल सम्पदा भारतको कब्जामा पुर्याउने, नेपालको खनिज पदार्थ अमेरिकाको कब्जामा पुर्याउने यस्ता दीर्घकालीन महत्त्वका
नेपाललाई नोक्सानी पुर्याउने खालका, नेपाललाई कंगाल गराउने खालका योजनाहरू निश्चित रूपमा नेपालमा लदाइने छैन भनेर आशा गर्न सकिन्छ, विश्वास गर्न सकिन्छ। उत्तरतिरको छिमेकी देश चीनले जहिल्यै पनि नेपाललाई सहयोग गर्ने तत्परता देखाइरहेको छ। उसले गर्न खोजेको सहयोग लिनलाई पनि नेपाल स्वतन्त्र छैन। यो नेपाल चीनले गर्न चाहेको सहयोग लिनको लागि स्वतन्त्र नहुनुको कारण के हो भने यही अमेरिका र भारतको गिद्धे दृष्टि हो। नेपालको जल सम्पदामा भारतको गिद्धे दृष्टि, भारतको गिद्धे दृष्टिलाई अमेरिकाको सहयोग। अमेरिकाले चाहे अफगानिस्तानको सवालमा भनौँ, चाहे पाकिस्तानको सवालमा भनौँ, चाहे बङ्गलादेशको सवालमा भनौँ, चाहे भारत अकुपाइड काश्मीर क्षेत्रकै कुरा गरौँ, काश्मीरमा 2 वर्षदेखि त्यहाँका जनतालाई नजरबन्दमा घरभित्र बन्धक बनाएर राखिएको छ। उनीहरूका मानव अधिकार खोइ, उनीहरूलाई मानव अधिकार चाहिँदैन। अमेरिकाले मानव अधिकार बारेमा बोल्नु पर्दैन। चीनमा मात्रै 2-4 जनामा केही तलमाथि पर्यो भनेदेखि मानव अधिकारका वकालत गर्ने गर्छ अमेरिकाले। भारतको पुरा काश्मीरका बस्तीहरूलाई 80 लाख जनतालाई खोइ किन त्यहाँ चासो राखिँदैन? मानव अधिकार हनन किन गरिन्छ? त्यहाँ घरभित्र 2 वर्षदेखि थुनेर राख्नुपर्ने कारण के छ? त्यो कारण पुष्टि गर्न सक्छ भारतले? सक्दैन। अनि नेपालमा मानव अधिकार हनन भयो, सानातिना केही घटना भयो भने अरू साना देशहरूमा मानव अधिकार हननका कुरा अमेरिकाले उठाइरहन्छ। त्यसकारण यो अन्य साना देशहरूमा हस्तक्षेप गर्ने अमेरिकाको नीति रहँदै आएको छ। त्यही नीति अन्तर्गत यहाँ एमसीसी सम्झौता लदाउन खोजिएको छ। एमसीसी सम्झौता नेपालको अहितमा छ भन्ने कुरा पुष्टि भइरहेको छ। नेपाललाई यो एमसीसी सम्झौताले गृहयुद्धतर्फ लाँदैछ भन्ने कुरा कमरेड वामदेव गौतमले आफ्नो प्रेस विज्ञप्तिमा पनि स्वीकार गरेर लेख्नु भएको छ। त्यसकारण यो नेपाललाई गृहयुद्धमा जाकिनबाट बचाउनको निम्ति पनि एमसीसी सम्झौता फिर्ता गर्न जरुरी छ। एमसीसी सम्झौता फिर्ता गर्ने, देशलाई समाजवादतर्फ अगाडि बढाउने, रोजगारीहरू सृजना गर्ने, रोजगारीका निम्ति विदेशिएका 80 लाख नेपाली युवाहरूलाई देशभित्र बोलाउने, देशमा जलविद्युत उत्पादन बढाउने, जलविद्युत उत्पादन बढाएर उद्योगहरू स्थापना गर्ने, कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने, कृषि उत्पादनलाई वृद्धि गर्ने, कृषिमा निर्यात बढाउने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, यति कुरामा ध्यान दिन सक्ने हो भने अरू कुनै पनि विदेशी शक्तिको सहयोग नेपालको निम्ति चाहिँदैन। गणतन्त्रलाई स्वीकार गरेर बसेका पूर्व राजा ज्ञानेन्द्रलाई ललकारेर आऊ चुनाव लड्न भनेर आह्वान गरेर कुनै अर्थ छैन। त्यसकारण मिलिजुली बसौँ, देशलाई समाजवादतर्फ अगाडि बढाउँ। हस्, आजलाई यति मात्र। धन्यवाद।